After 10-12 days, guys, जून से shortcut को कुरा करी रहे थे मायले है ना तेरे ये था वो ही. Hello guys, welcome back to another vlog. I रायसे वड़ा just simple vlog में तो ना बेरे इसमें से मायले देरे कुरा आ रहे include करें सो आई यो vlog में से आमी past में बनी जाने सो रा present कुरा आ रहे बनी ऐने सो आई रा यो past बनना ले से यो से 4-5 महीना आगे को कुरा हो जब ऐसे हमी मोरा आकाश दार्जिलिङबाट स्ट्रिट म्याजिक सुट गरेर फर्किरहेको थियौँ अनि बाटोमा हाम्रो बाइकको पेट्रोल सकेर चाहिँ बिजोग भएको एउटा दास्तान हो यो भनौँ न होइन एउटा कुरा हो र पेट्रोल त सकिसक्यो अरू पनि धेरै कुराहरू भएको छ है त्यो सब कुराहरू चाहिँ तपाईँहरू आफै गएर हेर्नुहोस् न ल गाई अहिले चाहिँ म रङ्गलोराले हिँड्दै झर्दैछु होइन पेट्रोल आइसकिदिएर नि 100 पुग्छ ओर्दर भनेर 100 हालेर आएको हो छैन हेर न माथि आकाशले बाटोमा पर्खिरहेछ म चाहिँ यहाँ रङ्गलोराल जाँदैछु गाइस पेट्रोल त पाएँ कि तर डाकमा पटलै छैन रहेछ हो अन्त भन्यो सुना त गएको भने त पम्पमै हाल न अन्त ओह्रालो बगाउँदै बगाउँदै जाऊ भनेर चाहिँ जाँदैछ अब यही पलहरू चाहिँ यादगार हुन्छ क्या जाउँ न्युट्रलमै भए पनि बग्छ होला कहाँ झरी छ फेरि पन्जै झारी पठाएछ अब फेरि कहाँ खोज्नु छैन ए छोडिदेऊ ए हजुर ग्लोभ्स नि झरेछ कि गाइज पाएँ पाएँ उयाँ झरिरहेको रहेछ हजुर यस्तो दुःख गाइज भोलि ड्युटी जानुपर्छ हो आज घर जानु पनि सक्दिनँ अब एक्लै छु कस्तो झारेको अन्त लगाएर हिँड्न अन्त किन खोलिरहेको बिचमा यस्तै है गाइज युट्युबरको जिन्दगी दाइले ऊ बगाउने प्रयास गर्दैछ बाइकलाई होइन के बग्यो गाइस बग्यो सो हामी चाहिँ बिस्तारै सुलुलुलु न्युट्रलमा तान्छ कि तान्दैन अब गाडी त्यही माथि यो बाइक ज्यादा भारी भएर होला कि बग्नै मान्दैन यार गाइस हुन्छ नि जति पनि अब जति पनि हामीसँग केही घटना हुन्छ होइन जसले पनि म चाहिँ यो चाहिँ मान्छु कि भगवान् चाहिँ हाम्रो साथ छ होइन एउटा धन्न अब सोच्नुहोस् त हामी उकालो जानुपर्ने भए सपोज उकालो जानुपर्ने भए कसरी जान्थेन हामी होइन जहाँ बग्ने ठाउँ छ त्यहाँनिर नै तेल सक्यो होइन अब सुलुलु पनि जानु सक्छ नि त यसरी जतिसुकै ठुलो प्रब्लम होस् त्यसको केही न केही सल्युसन चाहिँ हुन्छै हुन्छ होइन टाइम चाहिँ पर्खिन सक्नुहुन्छ त्यही मोमेन्टमा सोच्दा चाहिँ इम्पोसिबलै लाग्छ होइन तर एकछिन पछि गएर सोच्नुपर्छ क्या अभियसली त्यहाँनिर एउटा न एउटा सल्युसन हुन्छ होइन जस्तै कि हाम्रो सल्युसन छ है धन्न पम्प चाहिँ खुल्लै रहेछ अम्बो प्रे गर्दै आएको नि पम्प चाहिँ खुल्लै होस् भनेर रङ्गलमै सकिदिएको नि ठेल्दै आएको सन्चो लाग्यो नि अम्बो कसम लो तर लकी चाहिँ हामी लकी छौँ है अम्बो गाइस बिजोक बिजोक भएर आइपुग्यो होइन एन्ड त्यो अहिले चाहिँ हामी रुमभित्र बस्दैछौँ अन्त आज चाहिँ मेरो डिसिसन यहीँ बस्ने भयो होइन फर्स्ट टाइम होइन बाइकमा आउँदाखेरि जाडो हुन्छ आज चाहिँ फर्स्ट टाइम गरम भइसक्यो हात त कस्तो रङ्गे यारे अम्बो यो बडी किला दुख्दिरहेको कस्तो त डेले गाइज कस्तो लाग्यो हाम्रो बिजोक हेरेर है सो त्यति साह्रो पनि बिजोक भएको थिएन हुन्छ अब अलिअलि त भयो हुन्छ त्यस्तो भइबस्छ हामीसँग हो र अब जुन चाहिँ तपाईँहरूले ब्लग हेर्नु गइराख्नु भएको छ है यो चाहिँ दुई दिन मात्र अघिको कुरा हो अन्त तपाईँलाई अहिले फिलहाल दार्जिलिङको वेदर थाहै छ होइन अस्तिदेखि पानी परेको भएर कस्तो हरेस भइरहेको थियो र दुई तिन दिन भयो घाम लागेको र यही घाम लागेको बेला चाहिँ हामी बाइकमा होइन एक जग्गा गएको छौँ अनि साथसाथै आफ्नो
पर्सनल कामहरू पनि लिएर गएको छौँ है, त्यो सब कुरा चाहिँ यो भ्लगमा इन्क्लुडेड छ, अब त्यो पनि तपाईँले आफै गएर हेरिहाल्नुहोस् ल। र आज चाहिँ दिन एकदमै ज्यादा घमाइलो भइरहेको छ होइन, आफ्टर 10-12 डेज है, 10-12 दिन बाद चाहिँ यस्तो दिन भएको, र आज चाहिँ हामी बाइकमा कतै टाढो जानु मन लागेर गइरहेको छौँ है। सो यस्तो दिन हुँदैन नि त हतपत, त्यही भएर चाहिँ आज चाहिँ हामी गइरहेको छौँ। अन्त बाइकलाई अलिकति मोडी भन्दा पनि यो क्यारियरहरू हालेको छ होइन, म ब्याग पछाडि बोक्छु भन्दा पनि बान्ने नै हेरेँ नयाँ क्यारियरमा हो अब यस्तो त चाहिँ। सो अब चाहिँ हामी एउटा निस्किन लागेको, कहाँ गएको बाटोमा बताउँदै लान्छु तपाईँहरूलाई है। गाई जगि चाहिँ क्या दामी घाम लागिदिइरहेको थियो होइन, एकैछिनमा दिन बिग्रियो, दिन त त्यति साह्रो त बिग्रेको छैन र पनि बिग्रिन्छ बिग्रियो है, हाम्रो मान्छे चाहिँ क्या दामी घाम लागिरहेको थियो। खास गरी चाहिँ हाम्रो केटाहरू जब यात्राबाट फर्कियो होइन, यात्राबाट फर्किसकेपछि चाहिँ सामानहरू चाहिँ डल्लै सिलगढीमै त्यहाँ रुममै छोडिरहेको थियो नि त कि, त्यति सामानहरू लिनु पनि गएको। अन्त हाम्रो जुन चाहिँ मेरो ड्युटी छ अफिसको काम छ, सो त्यो काम पनि गर्नु गएको। गाइस अहिले फिलहाल चाहिँ हामी यहाँ पञ्च नदीमा छौँ है, मैले बोक्नुपर्ने हो। र अब चाहिँ हामी मिलन मोड जान लागेको, जहाँ चाहिँ केटाहरूको सामान छ होइन। अहिले चाहिँ फेरि हामी सालबारीमा छौँ, उकालो फर्किँदैछौँ, किन भन्दा चाहिँ हामी मिलन मोड निस्किने हो भने चाहिँ यहाँ एउटा सर्टकट छ है, जति पनि अब सिलगढीमा तपाईँहरू बस्नुहुन्छ होइन, बाइक कुदाउनुहुन्छ भने चाहिँ तपाईँलाई थाहै होला, पक्कै थाहा होला होइन, किनभने सर्टकट हो नि त्यो चाहिँ मिलन मोड निस्किने, सिधै सुकुनाको छेउबाट। अनि थाहा तपाईँलाई यदि थाहा छैन भने चाहिँ आज म तपाईँलाई देखाउँछु ल। गाइस जुन चाहिँ सर्टकटको कुरा गरिरहेको थिएँ मैले होइन, त्यो चाहिँ यता हो है। सो यहाँनिर ठुलो बोर्ड छ गुलमाटी स्टेट होइन, सो यहाँबाट भित्र छिरिसकेपछि चाहिँ तपाईँहरूको सिधै मिलन मोड निस्किन्छ यो बाटो चाहिँ। गाइस लो यो चाहिँ हो मिलन मोड है, हामी मिलन मोड आइसकेको छौँ, अनि अब अनुप दालाई फोन गर्दैछ यसले कहाँ चाहिँ हो जानुपर्ने। लो गाइस हामी चाहिँ आइपुग्यौँ होइन, यहाँ चाहिँ अनुप दा हुनुहुन्छ नि त कि, अनुप दा चाहिँ को भन्नुहुन्छ भने हाम्रो पुष्पन दादाको म्यानेजर, तपाईँलाई पहिला पनि भेटाइदिन्छु होइन। गाइस भोकले चाहिँ हेभी साह्रो पार्थ्यो होइन, अन्त एकछिन हामी चाहिँ यहाँ बिरयानी खानु रोकिरहेछ। गाइस यो चाहिँ अब फाइनल होइन, एकदम ऊ हुँदैछ, यसलाई कसकस पार्दैछ फाइनल। सो अब चाहिँ हामी घरतर्फ लाग्न लागेको है। सो गाइस तपाईँलाई के कस्तो लाग्यो यो भ्लग है, त्यो कमेन्ट गरेर बताउनु चाहिँ नबिर्सिनु होला। अनि मैले सोचिरहेको छु कि मेरोमा अझै धेरै यस्तो पास्टको क्लिपहरू छ, फुटेजहरू छ है, मेरो कलेज लाइफको, मेरो यो सिक्किममा जब म थिएँ त्यति बेलाको फुटेजहरू पनि छ एक दुईवटा कि, त्यो सबै इन्क्लुड गरेर एउटा भ्लग बनाऊँ भनेर सोचिरहेको छु, सायद राम्रो हुन्छ होला है, अनि त्यो पनि कमेन्ट गरेर बताइदिनु है। सो आजको लागि चाहिँ यो भ्लग यति नै, आई होप यो भ्लग हेरेर तपाईँलाई अलिकति भए पनि मजा आयो होला, अलिकति भए पनि इन्टरटेन भयो होला है। यदि भयो भने चाहिँ लाइक गरिदिनु, आफ्नो फ्रेन्ड्सहरूसँग सेयर गरिदिनु, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जाने है। सो फेरि पनि भेट हुनेछ नयाँ ब्लगसँग, टिल देन टेक केयर एन्ड बाई बाई। लगनको बेला हगन भनेको चाहिँ हो है गाइस, हेर्नु त आइदिएको छ गाडी हो।